बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को रेसिडेन्शियल स्टाटस च्याप्टर में छौं हामी र यस च्याप्टर में म यहाँहरुलाई रेसिडेन्शियल स्टाटससँग सम्बन्धित प्रब्लमहरु सल्युसन गरिरहेको छु र आज पनि म यहाँहरुसँग एउटा क्वेशन लिएर उपस्थित भएँ। यो क्वेशनको सल्युसन म आजको क्लासमा यहाँहरुलाई गरेर देखाउने छु र आज मैले लिएको क्वेशन्स मिस्टर कोइजुमी इज वर्किङ इन जापानिज एम्बेसी हु केम टु नेपाल अन फर्स्ट कार्तिक अफ प्रिभियस इयर। यो इन्फर्मेसन छ हैन। अनि जापानिज इन्डिभिजुअल चाहिँ नेपालमा फर्स्ट कार्तिक प्रिभियस इयरमा आएको रहेछ। अनि हिज स्यालेरी एन्ड अदर इमोलुमेन्ट्स आर पेड बाई द कन्ट्री हि रिप्रेजेन्ट भनेको छ ऊ रिप्रेजेन्ट गर्ने कन्ट्रीले नै पेमेन्ट गर्ने रहेछ भन्नुको अर्थ हामी चाहिँ इम्प्लोइमेन्ट इन्कमहरु चाहिँ समावेश गर्न पाइदैन। त्यस्तै हि डिक्लेयर फलोइङ सोर्स अफ इन्कम ड्युरिङ प्रिभियस इन्कम इयर भनेर उसको इन्कमहरु कुन कुन सोर्सबाट कति कति प्राप्त भए त भन्ने कुरा चाहिँ डिक्लेयर गरेको छ अरे हैन। त्यो हुनाले हामी जस्तो स्यालेरी इक्विभ्यालेन्ट टु रुपीज 1,75,000 पर मन्थ भनेको छ यो जापान सरकारले नै उसलाई उपलब्ध गराएको। विदेशी नागरिकले विदेशी राष्ट्रबाट नै प्राप्त गरेका केही इन्कमहरु छन् भने त्यस्तो इन्कम चाहिँ हामी यहाँ समावेश गर्न पाउँदैनौं। त्यस्तै फरेन अलाउन्स इक्विभ्यालेन्ट टु रुपीज 75,000 पर मन्थ भनेको छ यो पनि ऊ विदेशमा बसे बापत प्राप्त गरेको जुन उसकै कन्ट्रीबाट जापान सरकारबाट नै उपलब्ध भएको रकम भएको हुनाले यसलाई पनि हामी यहाँ समावेश गर्दैनौं। एसेसेबल इन्कम फ्रम बिजनेस भनेर नेपालमा रन गरेर बल्ल प्राप्त गरेको हुनाले यहाँ ब्राकेटमा इन नेपाल भनेको छ यो 4,75,000 दिएको छ। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर दिएको छ यो पनि इन नेपाल भन्छ 2 लाख। यसलाई पनि हामी एसेसेबल इन्कम क्याल्कुलेसन गर्दा र ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गर्नुपर्छ। त्यस्तै विनिङ फ्रम लटरी नेट रुपीज 56,250 भनेर दिएको छ यो विनिङ फ्रम लटरी भने क्याजुअल गेन हो। क्याजुअल गेनहरुलाई चाहिँ हामी यहाँ ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गर्न सकिदैन वा गरिदैन। त्यस्तै हि क्लेम फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेर हामीलाई एक्सपेन्सेसहरु पनि दिएको छ। डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट भनेर डोनेसन दिएको छ 40,000। अनि त्यस्तै पर्चेज अफ लटरी टिकट भनेर 1,000 दिएको छ यसलाई हामी यहाँ समावेश गर्न मिल्दैन किनकि लटरी टिकट भने क्याजुअल गेनसँग सम्बन्धित एक्सपेन्सेस हो र क्याजुअल गेनलाई हामी इन्कममा समावेश गरेका छैनौं भने एक्सपेन्सेसलाई पनि यहाँ हामी देखाउन सक्दैनौं। अब सबभन्दा सुरुमा त यो मिस्टर कोइजुमी जापानिज एम्बेसी जापानिज सिटिजन हो हैन। नेपालमा कार्तिकमा आएको छ र कहिलेसम्म बस्यो भनेर भन्दैन भन्नुको अर्थ प्रिभियस इयरकै तपाईको चाहिँ के भन्दा असाढसम्म बस्यो भन्ने बुझ्नुपर्छ। कार्तिकदेखि तपाईको असाढसम्म बसेको हुनाले हामी त्यो ड्युरेसन काउन्ट गरेर मिस्टर कोइजुमी चाहिँ रेसिडेन्ट पर्सन हुन्छ या नन रेसिडेन्ट पर्सन हुन्छ भनेर छुट्याउनु पर्ने हुन्छ। तसर्थ म यो क्वेशनको सल्युसनतिर लागे। सल्युसनमा सबभन्दा सुरुमा हामी लेन्थ अफ स्टे क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब लेन्थ अफ स्टे क्याल्कुलेसन गर्ने बेलामा कहिलेदेखि कहिले नेपाल बस्यो त भन्ने कुरा ड्युरेसनलाई हेर्छौं हामी। जस्तो फर्स्ट कार्तिक टु एन्ड अफ असाढलाई हेर्नुपर्छ। अब फर्स्ट कार्तिक टु एन्ड अफ असाढ भनेर त्यो ड्युरेसनमा हेरौं। जस्तो कार्तिक मंसिर पुष माघ फागुन चैत वैशाख ज्येष्ठ असाढ। असाढको एन्डसम्म डेट काउन्ट गर्ने हो भने 9 मन्थ हुन्छ हैन। अनि 9 मन्थ्स इन्टु 30 डेज एभरेजमा हामी 30 डेजको कुरा गर्छौं हैन। जो हामी मल्टिप्लाई गर्छौं अनि 270 डेज आउँछ। अब 270 डेजलाई आधार मान्ने भने रेसिडेन्ट पर्सन नै मान्नुपर्छ। तसर्थ यहाँनिर हामी के लेखौं भने सिन्स मिस्टर कोइजुमी stayed in Nepal more than
182 days. So he is रेसिडेन्ट पर्सन भन्नु पर्यो हैन। सो ही इज रेसिडेन्ट भन्यौं। अनि यो हामी यसरी रेसिडेन्ट हो कि नन रेसिडेन्ट भनेर हामी छुट्याइसकेपछि हामी ट्याक्सेबल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, ट्याक्सेबल इन्कमको स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर हामी त्यसो भने क्याल्कुलेसन अफ रिक्वायरमेन्ट अनुसारै जाने हो भने त यो हाम्रो ए रिक्वायरमेन्टमा दिएको छ र यो हामीलाई सोधेको बी रिक्वायरमेन्टको सल्युसन हो हैन। क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम अफ मिस्टर कोइजुमी भनेर लेख्यौं हैन र पर्टिकुलर अनि यहाँ यस। अब हामीलाई अघि पनि कुरा गर्यौं स्यालेरी अनि फरेन एलाउन्सहरु जुन ऊ रिप्रेजेन्ट गरेको कन्ट्रीहरुबाट चाहिँ प्राप्त भएको छ त्यो इन्कमलाई चाहिँ हामी यहाँ समावेश गर्न पाइदैन हैन, समावेश गर्न यहाँ सकिदैन। बाँकी अरु नेपालमा अन भएको इन्कमहरुमा मात्रै नेपालमा ट्याक्स लाग्ने हुनाले यहाँ नेपालबाट अन गरेको इन्कमहरुलाई मात्रै हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गर्नुपर्छ। तसर्थ अहिले क्वेशनमा हामीलाई एसेसेबल इन्कम फ्रम बिजनेस दिएको छ। एसेसेबल इन्कम फ्रम बिजनेस भनेर 4,75,000 गिभन छ, यो नेप्ली सोर्सबाट हो हैन। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यो हामीलाई 2 लाख गिभन छ। त्यस्तै इन्डिभिजुअल भएको हुनाले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट केही पनि छैन। यसलाई हामी टोटल गर्छौं, यो टोटल एसेसेबल इन्कम आउँछ। अनि टोटल एसेसेबल इन्कम भनेको 675,000 हुन्छ। अब 675,000 मा हामी के गर्नु पर्यो भने यहाँबाट लेस गर्छौं हामी कमन डिडक्सन, लेस अलाइबल फर डिडक्सन। अलाइबल फर डिडक्सन मा हामी सबभन्दा सुरुमा कमन डिडक्सन को आरसी को कुरा आउँछ। रिटायरमेन्ट कन्ट्रिब्युसन यहाँ अहिले इम्प्लोइमेन्ट इन्कमहरु दिएको भए पनि नेपालबाट प्राप्त गरेको नभएको हुनाले यसलाई हामी समावेश गरेका छैनौं, तसर्थ आरसी पनि क्लेम गर्न मिल्दैन। त्यस्तै दोस्रोमा डोनेसन चाहिँ हामीलाई अहिले क्वेशनमा दिएको छ हैन। डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट को लागि दिएको डोनेसन हो र पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट को लागि दिएको डोनेसन यदि इन्डिभिजुअलले नभएर कम्पनीले दिएको हुन्थ्यो भने यो डोनेसनलाई हामी स्पेशल डोनेसन मानेर 10% को लिमिटमा र 10 लाख म्याक्सिमम लिमिट भनेर चाहिँ क्लेम गर्नुपर्ने हुन्थ्यो। तर इन्डिभिजुअल को केस हो, इन्डिभिजुअलले दिएको हुनाले यसलाई हामी स्पेशल डोनेसन मान्न सकिदैन। तसर्थ जनरल डोनेसन हो भने म्याक्सिमम 1 लाख अनि और 5% of adjusted taxable income। अब आफ्टर डिडक्टिङ आरसी हो, आरसी को फिगर छैन, यसको अर्थ एडजस्टेड ट्याक्सेबल इन्कम भन्नु नै यो 6,75,000 हुन्छ। यो 675 को हामी चाहिँ 5% गर्छौं। त्यस्तै और एक्चुअल डोनेसन कति पेमेन्ट गरेको छ त हैन। एक्चुअल डोनेसन भनेर हामीलाई 40,000 दिएको छ। यो 3 लिमिटहरु हामी कम्पेयर गर्छौं र व्हिच एभर इज लोअर हामी यो कम्पेयर गरेर देखाउनु पर्ने हुन्छ। जस्तो 6,75,000 छ
यो 6,75,000 को 5% भनेको 33,750 हुन्छ। 33,750 अनि हामी यो तीनवटा रिजल्ट कम्पेयर गर्छौं। सबैभन्दा सानो भनेको 33,750 नै हुन्छ। यो डोनेसन पछि हामीसँग अहिले कमन डिडक्सन अन्तर्गत केही पनि छैन, तसर्थ यसलाई हामी यहाँबाट घटाउँछौं र यो घटाएर आएको रिजल्ट भनेको टोटल ट्याक्सेबल इन्कम हुन्छ। टोटल ट्याक्सेबल इन्कम माथिबाट 675,000 बाट लेस गरौँ र यो भनेको 641,250 आउँदो रहेछ। अनि यो टोटल ट्याक्सेबल इन्कममा बल्ल हामी अदर एक्जाम्सनहरूलाई डिडक्सन गर्नुपर्ने हुन्छ। लेस अदर एक्जाम्सन्स भन्ने बित्तिकै हामी एलआइपी, एचआइपी, रिमोट एरिया, पेन्सन, डिसेबल, फरेन अलाउन्स एक्जाम्सनको कुरा आउँछ र यहाँ अरु कुनै पनि एक्जाम्सनहरू छैन। एउटा फरेन अलाउन्सको कुरा छ, तर फरेन अलाउन्स पनि के हुन्छ भने फरेन अलाउन्स क्लेम गर्ने, एक्जाम्सन क्लेम गर्ने भनेको नेप्लिज डिप्लोमेट अर्थात् नेप्लिज इन्डिभिजुअलले मात्रै प्राप्त गर्ने हुनाले यहाँ हामी चाहिँ फरेन अलाउन्स भनेर एक्जाम्सन चाहिँ क्लेम गर्न सकिँदैन, पाइँदैन हैन। तसर्थ अहिले यहाँ हामीसँग अदर एक्जाम्सनमा डिडक्सन गर्नुपर्ने केही पनि छैन र तसर्थ यो घटाएर प्राप्त भएको रिजल्टलाई नै हामी ट्याक्सेबल इन्कम भनेर देखाउँछौं। $641,250 अब 641,250 जुन हाम्रो ट्याक्सेबल इन्कम छ, यो ट्याक्सेबल इन्कममा बेस भएर हामी ट्याक्स लायबिलिटी पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ हामी ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नतर्फ लागौं। रिक्वायरमेन्ट अनुसार हाम्रो 3rd नम्बर रिक्वायरमेन्ट सी नम्बरको रिक्वायरमेन्टको सल्युसन बनाऊ र यसमा क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी और ट्याक्स पेबल और ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्ने हो र विदेशी व्यक्ति भए तापनि रेसिडेन्ट हो भने हामी एक्जाम्सन अनुसार अप टु 3,50,000 को जुन लिमिट छ त्यो लिमिट अनुसार चाहिँ हामी ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर अप टु 3,50,000 एजुम सिंगल इम्प्लोइमेन्ट इन्कम नभएको हुनाले नील। अनि त्यसपछि हामी नेक्स्ट 1 लाख, यो 1 लाख को भने 10% हुन्छ। तसर्थ हामी यहाँनिर 10,000 लेख्यौं। अनि त्यस्तै नेक्स्ट 2 लाख पुग्छ कि पुग्दैन भन्ने कुरा विचार गरौँ। प्लस 4,50,000 र 2 लाख नेक्स्ट 2 लाख पुग्दैन, 1,91,250 हुन्छ। यो फिगरबाट यो जुन हाम्रो टोटल ट्याक्सेबल इन्कम छ, यो ट्याक्सेबल इन्कमबाट हामी 3,50,000 को ट्याक्स नील तिर्नु परेन हैन, बेसिक एक्जाम्सनमा पर्छ। त्यसपछि 1 लाख को ट्याक्स हामी 10% पेमेन्ट गर्यौं। अब यो फिगरबाट यो दुईटा घटाएर चेक गर्नु पर्यो। अब हामीसँग एक्स्ट्रा अमाउन्ट भनेको 2 लाख पुग्छ कि पुग्दैन। अहिले नपुगेको हुनाले हामी सिधै यहाँ ब्यालेन्स गर्यौं। यदि 2 लाख पुग्थ्यो भने हामी यहाँनिर नेक्स्ट 2 लाख भनेर लेख्नु पर्ने हुन्थ्यो। ब्यालेन्स भनेको हाम्रो कति रह्यो त भन्दा 191,250 अनि यसको चाहिँ हामी 20% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र यो फिगरको 20% ट्याक्स चार्ज गर्दा कति हुन्छ हेरौं। 38,250 हुन्छ र हामी यसरी ट्याक्स चार्ज गरिसकेपछि यसलाई टोटल गर्छौं। यो टोटल ट्याक्स लायबिलिटी आयो। अब टोटल ट्याक्स लायबिलिटी भनेको 48,250 आयो। अनि यसबाट हामी घटाउन पाउने आइटमहरु जस्तो एडभान्स ट्याक्स पेडहरुको कुरा हैन केही छ भने र अरु पनि ट्याक्स क्रेडिटहरु क्लेम गर्नुपर्ने कन्डिसन छ भने हामी क्लेम गर्नुपर्ने हुन्छ।
तर अहिलेको क्वेसनमा भने त्यस्तो नेट डियर अर्थात् माथि चाहिँ एडभान्स ट्याक्स भएका टिडिएस आइटमहरू थिएनन्। तसर्थ हाम्रो ट्याक्स लायबिलिटी भनेको नै यति नै हो। र सँगसँगै हामी एउटा नोट पनि यहाँ सल्युसनमा समावेश गर्नुपर्छ, किनकि कोही जुमी भनेको विदेशी व्यक्ति हो होइन, फरेन इन्डिभिजुअल हो। फरेन इन्डिभिजुअलले अर्न गरेको जुन इम्प्लोइमेन्ट इन्कम हुन्छ त्यो इम्प्लोइमेन्ट इन्कम आफ्नै कन्ट्रीबाट प्राप्त गरेको हो भने त्यस्तो रकममा चाहिँ नेपालमा ट्याक्स तिर्नु पर्दैन भन्ने नोट्स चाहिँ हामी यहाँनिर समावेश गरिदिनुपर्ने हुन्छ। यहाँनिर हामी नोट भनेर लेखौँ एउटा नोट। सैलरी एंड अलाउन्स, यो भनेको चाहिँ फरेन अलाउन्स पनि हो होइन। पेड टू foreign citizen by a foreign government is exempt from tax in Nepal। नेपालमा त्यस्तो इन्कममा चाहिँ ट्याक्स पेमेन्ट गर्नु पर्दैन भनेर हामी चाहिँ नोट्स लेखिदिनुपर्छ। र अहिलेको क्वेसनमा हामी नोट्स लेख्नुपर्ने भनेको यही नै छ, अरू त्यस्तो नोट्स लेख्नुपर्ने जस्तो केही पनि छैन। डोनेसनहरूको चाहिँ हामी वर्किङ नोटहरू नै भित्र सल्युसनमा देखाएका छौँ। हुन्छ त म आजको क्लासमा यहाँहरूलाई रेसिडेन्सियल स्टाटससँग सम्बन्धित एउटा इक्जाम्पल क्वेसन सल्युसन गरेँ र यस्तै किसिमका प्रब्लमहरू र प्रब्लमका सल्युसनहरू लिएर अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।